नमस्कार दर्शक बहन, तपाईं देखिरहनु भएको छ मेरो पछाडि के तामझाम देख्नु भयो होला। यो चाहिँ एउटा यहाँ डेन्टल क्लिनिकको आजैबाट उद्घाटन भएको छ वीरगंजको श्रीपुरमा। यो एसबीआई बैंकको छेउमा यहाँ डेन्टिस्ट्री स्माइल सेन्टर भनेर एउटा दाँतको उपचार केन्द्र यहाँ खुलेको छ। तपाईँहरूले यसबाट केही लाभ लिन सक्नुहुन्छ होला, के यसमा सेवा सुविधाहरू छ यो केही बेरमा तपाईँलाई डक्टर साहबले नै बताउनुहुन्छ। अब यहाँ चाहिँ ओरल क्यान्सर भनेको धेरै फेमस होइन, पेसेन्टहरू पनि धेरै आइरहेको हुन्छ, चर्मिकस फाइब्रोसिस, ल्युकोप्लाकियाहरू, मुख खोल्न नसक्ने होइन। अनि मेरो स्पेसियालिटी चाहिँ त्यसकै बारेमा मेन हो होइन। अनि यो चाहिँ डेन्टल चेयर मेरो बिगन्सको फर्स्ट डेन्टल चेयर थियो, फर्स्ट सेटअप हो यो। क्लिनिकमा हामीले चाहिँ यो इन्ट्रा ओरल क्यामेरा पनि सेट गरेको छ, यो पनि फर्स्ट नै हो बिगन्समा, फर्स्ट इन्ट्रा ओरल क्यामेरा। यसको के सुविधा हुन्छ? मुखभित्र तपाईँले क्यामेरा लगाएर होइन पेसेन्टलाई एभ्रिथिङ देखाउन सक्नुहुन्छ होइन। मुखभित्रको यहाँ स्क्रिन लागेको छ, अब पेसेन्टलाई हामीले कन्भिन्स गर्नु परेन ट्रिटमेन्टको लागि, उहाँले हेर्न सक्नुहुन्छ कि उहाँको मुखभित्र के ट्रिटमेन्ट के समस्या छ देखिन्छ। यहाँ हाम्रो क्यामेरा हुन्छ होइन, यो अनि यहाँबाट पेसेन्ट यहाँ बस्नुहुन्छ अनि यहाँ क्यामेरा छ। सपोज दिस इज माई फिङ्गर होइन, यसको ठाउँमा दाँतको अब देखेँ गिजाको समस्या देखेँ, एभ्रिथिङ इज भिजिबल। अनि यो ट्रिटमेन्ट एकदम मजाले यहाँ यो छ, हामीले एक्सरे मसिनहरू पनि राखेको छौँ, साइडको सेटअप पनि छ, त्यसमा हामीले एक्सरे मसिनको सेटअप र ल्याब पनि राख्नेछौँ माइनर। अनि स्टेरिलाइजेसनको पनि प्रपर प्रोटोकल, हाम्रो अटोक्लेभदेखि लिएर हट सल्ट स्टेरिलाइजर, निडल डिस्ट्रोयर अनि थाइरोइड कलर लिडहरू सबै छ यहाँ, एभ्रिथिङ। यो किन आवश्यकता महसुस भयो? डेन्टल हस्पिटलहरू त यहाँ वीरगन्जमा टन्नै छन् नि त। टन्नै छन्, तर यहाँ चाहिँ यो एरियामा स्पेसली एउटा मात्रै छ, यहाँ डक्टर हरिश भन्ने हुनुहुन्छ, उहाँ मात्रै हुनुहुन्छ, अरू चाहिँ दे आर नट डेन्टिस्ट। म चाहिँ प्रपर लाइसेन्स एक्जाम गरेर अनि आमा डेन्टिस्ट हो, यो एरियामा मलाई राम्रो लाग्यो, लोकेसन पनि राम्रो छ, त्यही भएर यो एरियामा। अहिले तपाईँले भन्नुभयो कि यो एरियामा चाहिँ मुखको क्यान्सर चाहिँ बढी हुन्छ होइन, त्यो के कारण हो? यहाँ चाहिँ हामी जस्तो गुटखाहरू धेरै खान्छौँ, धेरै गुटखा खाने होइन, अब क्लिनिकमा आउनु भएको छ होइन, अनि पनि मुखमा गुटखा हुन्छ मान्छेहरू, अब दुई चारवटा पेसेन्ट आउँछ मुख नै खोल्न सक्नु भएको छैन, त्यस्तो हुनुहुन्छ। मैले ट्रिटमेन्ट क्लिनिकको आज ओपनिङ हो, तर महिना दिन भयो मैले पेसेन्ट स्टार्ट गरेको होइन, अनि एउटा दुईवटा पेसेन्टहरूको त माउथ ओपनिङ पनि बढेको छ ट्रिटमेन्ट गरेर होइन स्लोली। अनि हामीले काउन्सिलिङ पनि गर्छौँ, कसरी अगर तपाईँले चाहनुहुन्छ कि टोब्याकोको सेवन छोड्न चाहनुहुन्छ भने हामीले त्यो पुरै ट्रिटमेन्ट 6 मन्थ्सको कोर्स छ हामीले, अब तपाईँको एडिक्सनको बेसिसमा होइन, अब कुनैजना हुनुहुन्छ 10 वर्षदेखि खाइराख्नु भएको छ अनि त्यस्तोमा त त्यो टेक टाइम होइन, तर 3 मन्थ्स टु 6 मन्थ्ससम्मको हाम्रो ट्रिटमेन्ट कोर्स छ। आई अस्योर क्यान्सर प्रिभेन्सनको लागि त यो क्लिनिक वुड बी द बेस्ट चोइस। ए भनेपछि दुईवटा प्रपोज चाहिँ दुईवटा चाहिँ उद्देश्य यसको कि एउटा चाहिँ दाँतको उपचार सँगसँगै अनि त्यो कस्मेटिकहरू सबै छ यहाँ हाम्रो, ए टु जेड डेन्टल ट्रिटमेन्ट छ यहाँ हाम्रो, सँगसँगै नशामुक्ति अभियान हजुर, अनि नशामुक्ति अभियान त डेफिनेटली टोब्याको इन्टरभेन्सन इनिसिएटिभ सेन्टर नै यही क्लिनिक भनेर भन्दा हुन्छ। हाम्रो बोर्ड पनि छ बाहिर, अनि मैले चाहिँ बिडिएस दरभङ्गाबाट गरेको होइन, अनि त्यहाँ चाहिँ आइडिया स्कलरसिपमै मैले 4 इयर्स पास गरेको अनि गोल्ड मेडल पनि पाएको छ मैले जेनरल मेडिसिनमा। हजुर धन्यवाद, बधाई पनि छ तपाईँलाई, हामीले थाहा पायौँ त्यतिखेर होइन, अहिले ढिलो भयो भने बधाई छ तपाईँलाई, थ्याङ्क यू सो मच, र राम्रो सेवा पाउनु, अब यहाँ जो आउनुहुन्छ सेवा गराइ खुसी भएर जाउँ, हाम्रो कामना यही छ, थ्याङ्क यू सो मच, कुराकानी गरिदिनु तपाईँलाई धन्यवाद। म त सुन्दै हुँदै भातै गरेँ।